Okay, so the story starts around at 26th of Feb. Let's roll the intro first. Hello friends, my host Mal back with the yet and the new video. हाम्रो कथा रहेको छ Apple Store. So we are visiting an Apple Store for the first time. र किन भनेर चाहिँ let's see है. सो म चाहिँ अब बेलुकातिर हल्का असाइनमेन्टहरू गर्नु पऱ्यो भनेर ठ्याक्क ल्यापटप खोल्न आएँ. देन आई नोटिस कि ल्यापटपको स्क्रिनमा चाहिँ एकदम माइन्युट ब्ल्याक लाइन्सहरू आएको छ थ्रु आउट द स्क्रिन. सुरुमा त मलाई केही सफ्टवेयर इस्यु हो जस्तो लागेर मैले रिस्टार्ट गर्न खोजेँ अनि त्यसपछि स्क्रिनसट लिएर एयर ड्रप गरेँ. त्यो बेला चाहिँ पुरै अर्को फोनमा हेर्दा चाहिँ क्लियर थियो. सो देन कन्फर्म भयो कि यो हार्डवेयर प्रब्लम नै हो भनेर. अनि वारेन्टी चेक गर्न खोज्दा चाहिँ अझै 1 इयरको वारेन्टी रहेछ यो म्याकबुकको. अराउन्ड 11 मन्थ्स भएछ मैले यो म्याकबुक चलाइरहेको. अनि मलाई थाहा थिएन कसरी क्लेम गर्ने, वाट आर द प्रोसेस. देन मैले सिधै एप्पलको गेट सपोर्ट ओके यो एरोप्लेन जाओस् है. सिधै सेटिङ्सबाट मैले गेट सपोर्टमा क्लिक गरेर एप्पलको वेबसाइट खोल्यो. एन्ड फ्रम देन त्यहाँदेखि चाहिँ हजुरको लोकेसनको वरिपरि कुन एप्पल स्टोर नजिक छ डिस्टेन्स वाइज आफै सर्ट लिस्ट भएर आउने रहेछ. अनि मैले चाहिँ नेक्स्ट डेको जुन चाहिँ हो 27th of Feb को चाहिँ अपोइन्टमेन्ट बुक गरेँ. अनि आफ्टर द्याट अपोइन्टमेन्टको त्यो कार्डहरू सबै चाहिँ एप्पल वालेटमा मजाले एड गर्नु मिल्दो रहेछ. सो दोज वेयर भेरी नाइस इन्टिग्रेसन जस्तो लाग्यो मलाई. अनि त्यसपछि हामी नेक्स्ट डे एप्पल स्टोर गयौँ. अराउन्ड 10 मिनट्स लेट भएको थिएँ म. त्यसपछि यस्तो सिम्पल यस्तो स्मुथ प्रोसेस छ नि यो पुरै क्लेम गरेको. सो ल्यापटप चाहिँ यो आज May 1 फिर्ता आइसक्यो, लगभग एक दिनमै बनेर आइसक्यो. सो त्यो जाँदा बित्तिकै फर्स्ट यु हेभ टु सो योर कार्ड जुन चाहिँ एप्पल वालेटमा हुन्छ. त्यो देखाएपछि एकछिनसम्म 1 मिनटसम्म एक ठाउँमा गएर बस्नु भन्छ. त्यहाँ अर्को एउटा मान्छे आएर ल्यापटपमा के इस्यु छ भनेर सब हेर्छ. वन्स दे आर स्योर कि यो इस्यु नै हो अनि वारेन्टीहरू सब छ भनेर हेर्छ. अनि इफ केही इम्पोर्टेन्ट फाइल्सहरू छ भने ब्याकअप गर्नु भन्छ. खासै केही त थिएन, मैले 2टा फाइलहरू ब्याकअप गरेँ. तर डेटा लस चाहिँ भएको थिएन ल्यापटप बनेर आउँदा. यसको मेन प्रब्लम भनेको यो पुरै स्क्रिनभरि नै यस्तो ब्ल्याक खालको एकदम सानो लाइन्सहरू आएको थियो. सो उनीहरूले त्यो इस्यु देखिसकेपछि चाहिँ ल हुन्छ हामी यो वारेन्टीमै क्लेम हुन्छ भनेर मेरो एड्रेस लियो घरको रिपेयर भइसकेपछि फिर्ता पठाइदिनुलाई. अनि इफ यो वारेन्टीमा क्लेम नभएको भए चाहिँ विदाउट ट्याक्स यसको चेन्ज गरेको लेबर कस्ट चाहिँ $120 थियो भने डिस्प्लेको चाहिँ अराउन्ड $378 समथिङ गरेर विदाउट ट्याक्स नै $480 समथिङ लाग्ने रहेछ. त थ्याङ्क गड यो चाहिँ वारेन्टीमा थियो. सो एकदम 5 मिनट यो सब प्रोसेस भयो. देन त्यो भइसकेपछि लगभग आधी घन्टा जस्तै म पुरै एप्पल स्टोर डुलेँ. इफ हजुर असम्म एप्पल स्टोर जानु भएको छैन भने चाहिँ यु क्यान जस्ट गो एन्ड ट्राई इट वान्स. एकदम यस्तो दामी एक्सपिरियन्स हुँदो रहेछ नि. अब इफ यु आर एप्पल फ्यान ओर यु आर भेरी मच इन्ट्रेस्टेड इन टेक्नोलोजी पुरै वरिपरि घुम्दा हजुरले एप्पलको हरेक नयाँ ग्याजेटहरू यु क्यान एक्सपिरियन्स ओभर देयर. सो मैले चाहिँ लेफ्टपट्टिको वालबाट स्टार्ट गरेँ. त्यहाँ चाहिँ सुरुमा उनीहरूको सब्सक्रिप्सन बेस जस्तै एप्पल टिभी प्लस, एप्पल फिटनेस प्लस त्यस्तो खाले सब चिजहरू डिस्प्ले गरेको थियो. त्यसपछि वाच ब्यान्डहरू थियो. अनि नेक्स्ट त्यसको अपोजिट वालमा चाहिँ त्यसको अपोजिटपट्टिको वालमा चाहिँ एक्सेसरिजहरू थियो. बिट्सको हेडफोनदेखि लिएर मैले स्टुडियो एयरपोर्ट म्याक्स त्यो पनि ट्राई आउट गरेँ. त्यसपछि आइप्याडको एक्सेसरिजहरू, एयर ट्यागहरू, त्यसपछि चार्जर, डाटा केबल, एयरपोर्ट्सहरू सबै चिज त्यहाँ एक्सपिरियन्स गर्नको लागि राखेको छ. र थ्रु आउट हजुर एप्पल स्टोर घुम्ने बेलामा त्यहाँको रिप्रेजेन्टेटिभहरू यस्तो लाइक पोलाइट छ नि. त्यहाँ मान्छेहरू हजुरलाई सोध्न आइरहेको हुन्छ हेल्प पाउनुभयो कि भएन, के को लागि आएको हो, अनि इफ डु यु वान्ट टु लाइक एक्सपिरियन्स समथिङ, के ट्राई आउट गर्न चाहनुहुन्छ भनेर पुरै सोधिरहेको हुन्छन्. अनि बिचमा चाहिँ टेबलहरूको सेक्सनमा चाहिँ वाचेसहरू अनि आइप्याडहरू, त्यसपछि म्याकबुक अनि आइफोन 12सम्म थियो त्यहाँ. सो त्यो सब सामानहरू राखेको थियो. सो फ्यु मैले ट्राई आउट गरेको चाहिँ एउटा आइप्याड नयाँवाला M2 वाला ट्राई आउट गरेँ. केही डिफ्रेन्स थिएन. मेरो M1 को आइप्याड जस्तै सिमिलर छ. हल्का वालपेपर चेन्ज छ अनि भित्र प्रोसेसर चेन्ज हो. त्यसपछि ड्रास्टिक चेन्ज मैले थाहा पाएको भनेको मैले 16 इन्चको म्याकबुक प्रो ट्राई गरेको थिएन पहिला. अहिले हेर्दा चाहिँ 14 र 16मा चाहिँ एकदमै धेरै डिफ्रेन्स हुन्छ. प्लस स्पिकर साइजमा र डिस्प्ले पनि हामीले यसो हेर्दा 2 इन्च मात्र भने पनि अति नै फरक पर्दो रहेछ. देन आई ट्राइड आउट एप्पल वाच अल्ट्रा. त्यसपछि त्यहाँ एप्पलको सानो आधी घन्टाको केही इभेन्ट पनि भइरहेको थियो. एउटा मान्छेले त्यहाँ म्याक ओएसको फिचर्सहरू टिप्स एन्ड ट्रिक्सहरू सिकाइरहेको थियो. सो एकछिन मैले त्यो नि अटेन्ड गरेँ. त्यसपछि म्याक स्टुडियो M2 वाला म्याक स्टुडियो चलाएँ मैले. सो द्याट वाज द फर्स्ट टाइम. त्यसपछि म्याक मिनी अनि त्यसपछि 24 इन्चको iMac पनि आई युज इट फर द फर्स्ट टाइम. त्यसपछि प्रो XDR डिस्प्ले थियो. अनि
स्टुडियो हेडफोन त मैले भनिहालेँ। अनि आइफोनहरू त सबै अलमोस्ट मैले चलाइसकेको थिएँ 14 र 13 सिरिजको। तर ओभरअल भन्नुपर्दा इट वाज अ रियली एकदम न्यू एन्ड एक्साइटिङ एक्सपिरियन्स र एकदम प्रिमियम फिल हुन्छ थ्रु आउट द स्टोर। पहिला पुरै बाहिर ग्लासको वाल छ, अनि त्यसपछि भित्र गएपछि यस्तो मजाले त्यो सबै प्रडक्टहरू डिस्प्लेको लागि राखेको हुन्छ। अनि त्यसपछि इन्टरनेट स्पिड उत्तिकै फास्ट थियो त्यहाँभित्र। अनि हजुरले कुनै पनि चिजहरू चाहिँ त्यहाँ चलाउन नमिल्ने, मतलब एकदम मजाले हजुरले सबै चिज चाहिँ युज गर्न मिल्ने पारामा राखिदिएको हुन्छ। प्लस इफ यु बाई अ न्यू आइफोन, त्यहाँ कसरी सेटअप गर्ने के गर्ने सब पुरै त्यहाँ सिकाउनलाई छुट्टै मान्छेहरू राखेको छ। सो यु सुड ट्राई इट। उहाँ चाहिँ त्यो नकिन्नको लागि भयो, त्यहाँ गएपछि किन्ने मन त लाग्छ, तर आई कन्ट्रोल अलट, मसँग खासै पैसै थिएन। अनि त्यसपछि एक्सपिरियन्स चाहिँ दामी थियो। सो म अलिअलि भिडियोहरू खिचाएको छु, यो क्लिपहरू देखाइरहेको छु पुरै भिडियोभरि। सो द्याट वाज अल। अनि ल्यापटप चाहिँ मैले 27मा बुझाएँ। अनि हजुरले पुरै ट्र्याकिङ चाहिँ पाउनुहुन्छ, एप्पलले लिङ्क दिन्छ एसएमएसमा। त्यो एसएमएसको लिङ्कमा क्लिक गरेर कहाँ पुग्यो सामानको डिटेल के छ सब हेर्न मिल्छ। अनि 27मा बुझाएँ, 28 र मे 1 अर्को 28 पछि मे 1 यो डेलिभर भइसकेको थियो थ्रु फेडेक्स। अनि डेलिभरीहरूको चार्ज पनि केही पनि लाग्दैन, दे डु ओभरनाइट डेलिभरी, र वारेन्टीमा छ भने त झन् रमाइलो हुँदो रहेछ। सो द्याट वाज अल अफ माई एक्सपिरियन्स अफ एप्पल स्टोर। अब हजुरलाई यस्तै खाले हल्का भ्लग जस्तो भोइस ओभर खालको भिडियो हेरेर मन लाग्छ भने डु लेट मी नो, आई विल ट्राई टु मेक सम मोर। अनि आई एम ट्राइङ टु बी प्रोडक्टिभ, अलि धेरै भिडियोहरू हाल्ने सोच छ। त्यो हल्का सेटअप जस्तो केही बनाएको छु। अरू केही सजेसनहरू छ भने चाहिँ तपाईँ कमेन्टमा दिएर नबिर्सिनु होला। एन्ड द्याट्स अल फर दिस भिडियो। आई विल क्याच यु अल इन माई नेक्स्ट भिडियो।